Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल प्रहरी र प्रदेश प्रहरीको अधिकार सम्बन्धी विषयमा छलफल थियो। समितिमा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेम कुमार राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित समितिका सदस्यहरू उपस्थित थिए। मंगलबारको छलफलको विषय प्रदेश प्रहरीले गर्ने काम र अधिकारको सम्बन्धमा विधेयकमा भएका बुँदामाथि छलफल गरेर टुङ्ग्याउने थियो। छलफलको एउटा बुँदामा प्रदेश प्रहरीले कुनै घटना वा अपराधको अनुसन्धान गर्नु परेमा प्रदेश महान्यायाधिवक्ता वा सरकारी वकिलको कार्यालयबाट स्वीकृति लिई उनीहरूकै निर्देशनमा अनुसन्धान गर्ने बुँदा थियो। तर यस बुँदामा प्रहरी महानिरीक्षक सर्वेन्द्रले खनालले आपत्ति जनाए। यसले प्रहरीलाई अपराध अनुसन्धानमा बाधा पुग्ने भन्दै अनुसन्धानकै लागि स्वीकृति लिनुपर्ने र निर्देशन माग्नुपर्ने कुराले अनुसन्धानलाई असर गर्ने बताए। त्यसपछि अन्य सांसदहरूले पनि यो बुँदालाई परिमार्जन गर्ने वा हटाउनुपर्ने प्रस्ताव राखे। लगत्तै पूर्व गृहमन्त्री जनार्दन शर्माले पनि यो बुँदा हटाउनुपर्ने भन्दै अनुसन्धानपछि अन्तिम रिपोर्ट दिने समयमा मात्रै सरकारी वकिलको सहयोग लिने कुरा राख्नुपर्ने बताए। अन्य सांसदले पनि यो बुँदालाई परिमार्जन गर्न भनेपछि गृह मन्त्रालयलाई यो बुँदा हटाएर ल्याउन निर्देशन दिए। प्रदेश प्रहरीको काम कर्तव्य र अधिकारको अलावा मङ्गलबारको बैठकमा केही गम्भीर विषयमा कुराकानी राखे। प्रसङ्ग फरक भए पनि गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षक एकै स्थानमा भएको भन्दै सांसदहरूले घटनाको यथार्थ जानकारी माग गरे। नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज पौडेलले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व नायब सुब्बा युक्त प्रसाद श्रेष्ठको मृत्यु शङ्कास्पद भएको भन्दै 90 केजीको मानिस रगत किन आएन भन्ने प्रश्न गरे। उनले श्रेष्ठको मृत्यु कतै आत्महत्या नभएर हत्या त होइन भन्ने प्रश्न गरे। कणैले श्रेष्ठको मृत्यु ललिता निवास प्रकरण लुकाउनका लागि कसैले हत्या त गरेको होइन भन्दै यसको सत्य तथ्य बाहिर ल्याउन समेत आग्रह गरे। त्यसको जवाबमा नेकपा सांसद झपट रावलले दैनिक 10 जना भ्रष्टाचारीहरू मरेको सुन्न पाइयोस् भन्दै कणेलको भनाइलाई प्रतिवाद गरे। उनले भने कोही पनि निर्दोष व्यक्तिले बिना कारण मृत्युवरण गर्नु नपरोस्, कसैलाई बिना कारण र आधार आरोप पनि नलगाइयोस्, तर यदि कसैले भ्रष्टाचार गरेको छ भने त्यस्ता भ्रष्टाचारीहरूले मर्नुपर्छ। दैनिक 10 जना भ्रष्टाचारी आत्महत्या वा अन्य कारणबाट मरेको समाचार बाहिर आओस्। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले कञ्चनपुरका वसन्तबहादुर सिंहको हत्या भएको लामो समय भए पनि त्यसबारे सत्य तथ्य बाहिर नआएको भन्दै यथार्थ बाहिर ल्याउन गृहमन्त्रीसँग माग गरे। नेमकिपाका सांसद प्रेम सुवालले गम्भीर आपराधिक प्रविधिका घटनाहरू बढ्दै गएको भन्दै गम्भीर आधारमा दोषी ठहर भएकालाई मृत्युदण्डको सजाय दिने कानुन बनाउनु सांसदहरूको ध्यान आकर्षण गराए। सांसद ढिला सङ्ग्रहालयले निर्मला हत्या प्रकरणमा गृहमन्त्रीले दिएको जवाब गैर जिम्मेवार भएको भन्दै गृहमन्त्रीले नै यस्ता घटना भइरहन्छन् भन्नु कति जिम्मेवार अभिव्यक्ति हो भनेर प्रश्न समेत गरे।